आज म कक्षा 9 को पाठ्यपुस्तक साहित्य सुधाबाट जन्मभूमि कविताको चर्चा गर्न गइरहेकी छु र यस कविताको कवयित्री हुनुहुन्छ लक्ष्मीदेवी सुन्दास। र यस कविताको चर्चा गर्नभन्दा पहिले म यस कविताको कवयित्री लक्ष्मीदेवी सुन्दासको छोटो परिचय गराउन गइरहेकी छु। र उनको जन्म सन् 1934 को 27 मार्चका दिन कलकत्तामा भएको थियो। उनका पिता चन्द्रबहादुर सिंह कलकत्तामा जागिरी थिए। उनले दार्जिलिङ र कलकत्ताबाट शिक्षा आर्जन गरेकी थिइन् र 1955तिर नेपालको इलाम भन्ने ठाउँमा गएर प्रधान अध्यापिकाको कार्य पनि उनले गरेकी थिइन् भने सन् 1972मा पश्चिम बङ्गालको मुख्यमन्त्री सिद्धार्थ शङ्करले भएको बेला दार्जिलिङ पार्वतीय विकास विभागमा मुख्यमन्त्रीको सचिव पदमा रही दार्जिलिङलाई धेरै योगदान उनले दिएकी थिइन्। यसपछि उनले दार्जिलिङ सरकारी महाविद्यालयमा प्राध्यापिकाको कार्य सम्हालेकी थिइन्। उनले विद्यार्थीकाल 1948 देखि नै कथा लेख्न आरम्भ गरेकी थिइन्। उनले समालोचना, कविता तथा कथा लेखनमा आफ्नो विशिष्ट योगदान दिएकी छिन् र यस योगदानको निम्ति उनलाई रत्नश्री, स्वर्ण पदक, भानु पुरस्कार सिक्किम, मोहनलाल शाह पुरस्कार सिलगढी आदिबाट पाइसकेकी छिन्। र यस कविताको अब चर्चा गर्नतर्फ लागौँ। यस कवितामा उनले आफ्नो जन्मभूमिको महिमा गाउनु भएको छ र हामी जुन स्थानमा जन्मन्छौँ त्यस स्थानलाई हामी आफ्नो जन्मभूमि भनेर जान्दछौँ। प्रत्येक मानिसलाई नै आफ्नो जन्मभूमि संसारको सबै ठाउँहरूभन्दा धेर प्यारो लाग्छ। यस कवितामा पनि कवयित्रीलाई आफ्नो जन्मस्थान अत्यन्त प्यारो लाग्छ। उनलाई आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ र महान लाग्छ। र यस कविताको म एक पंक्ति गरेर व्याख्या गर्नेछु। र यस कविताको प्रथम पंक्ति यस प्रकार छ। सशैव कालमा सुन्थे आमाको मुखबाट परिहरूको कथा, स्वर्गलोकबाट आउँछन् परिहरू यस धरामा गर्न अलौकिक कार्य। म विभोर भई सुन्दै भन्थे कस्तो होला त्यो देश, परिहरूको स्वर्गीय परिवेश। र यस पंक्तिमा कवयित्रीले कविताको सुरुवात आफ्नो बालक कालमा आफ्नी आमाको काखमा बसेर उनको मुखबाट परिहरूको सुन्दर कथा सुनेकीबाट सुरु गरेकी छिन्। आफू सानो छँदा उनले आफ्नी आमाको काखमा बसेर आमाको मुखबाट सुनेकी थिइन् कि स्वर्गलोकबाट अति सुन्दरी परिहरू यस पृथ्वीमा अलौकिक कार्यहरू गर्न भनी आउने गर्छन्। त्यस समय उनको बाल मनमा लाग्थ्यो कि कस्तो होला ती सुन्दर परिहरूको देश, त्यो स्वर्गीय आनन्दले भरिएको सुन्दर देश। र दोस्रो पंक्तिमा उनी लेख्छिन्, तरुण वयमा पढे मैले इन्द्रपुरी सुरपुरीबाट मृदु पाइला चाल्दै आउँथिन् मेनका उर्वशी मर्त्यलोकका गौरव पुरुष पूर्वा विश्वामित्रलाई बाँध्न प्रणय बन्धनले। स्वर्ग मर्त्यको मिलन कथा लाग्थ्यो अपूर्व कोमल हृदयमा, नाच्थ्यो मन मुग्ध भई अलौकिक रोमाञ्चित स्वर्गीय मर्त्यको प्रणय। र उनी भन्छन् कि तरुण अवस्थामा उनले पुस्तकहरूमा पढेकी थिइन् कि इन्द्र देवता बस्ने सुन्दर देश स्वर्गबाट आफ्नो कोमल पाइलाहरू चाल्दै मेनका र उर्वशी नामका सुन्दर अप्सराहरू यस पृथ्वीमा आउने गर्छन् र यस पृथ्वीमा भएका महान पुरुषहरू जस्तै पूर्वा, विश्वामित्र आदिलाई आफ्नो प्रेमको बन्धनमा बाँध्न यस संसारमा आउँछन्। यस्तो स्वर्ग र पृथ्वीको जीवनहरूको प्रेम सम्बन्धको कथा पढेर कवयित्री आनन्दित हुन्थिन्। यस्तो अघि कहिल्यै नभएको प्रेमको कथा पढेर उनको हृदयमा अलौकिक आनन्द र रोमाञ्च भरिन्थ्यो। तेस्रो प्याराग्राफमा उनी लेख्छिन्, समयले जीवनमा ल्यायो परिवर्तन, उद्भासित भो बेग्लै चित्र, प्रश्न प्रश्नको पहाड उभि सोध्यो त्यो स्वर्ग कहाँ होला परिहरूको त्यो देश, स्वर किन्नरी अप्सराहरूको देश, रूप गन्ध छन्द सौन्दर्यले सुख वैभवको अनुपम देश। र यसरी समय बित्दै गयो
जीवनमा धेरै परिवर्तनहरू आए, हृदयमा अनेकौँ प्रश्नहरू उद्यायो। त्यो आमाको मुखबाट बालककालमा सुनेको परीहरूको देश, आफूले तरुण अवस्थामा पढेको अप्सराहरूको त्यो सुन्दर रूप सुगन्ध, सुख सम्पत्तिले भरिएको देश स्वर्ग कहाँ होला। चौथो पंक्तिमा उनी लेख्छिन्, एक दिन प्रभातको स्निग्ध झलमल्ल उषामा भास्कर रक्त रञ्जित लालीमा परेथ्यो कञ्चनजङ्घामा, तब अन्यासै मुखबाट निस्केछ वेद मन्त्रसरी अकल्पित विशृङ्खलित बानी, यही त स्वर्ग, यही त स्वर्ग, मृगसरी खोजी हिँड्थे, बिर्सी आँखाइमा सुगन्धित कस्तुरी, मेरो धरती तिमी नै मेरो स्वर्ग, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। र चौथो पेराग्राफमा उनी लेख्छिन्, एक दिन बिहानीको सूर्यको सुनौलो प्रकाश कञ्चनजङ्घाको हिउँले भरिएको सेताम्बे टाकुरामा परिरहेको थियो। त्यो दृश्य अति नै सुन्दर देखिन्थ्यो। त्यो अपूर्व सुन्दर दृश्य देख्न साथ कवियत्रीको मुखबाट अचानक वेदको मन्त्र जय कविताको लहर निस्क्यो कि यही धरती हो रहेछ स्वर्ग। म त कस्तुरी मृग जस्तै आफ्नै नाभिमा भएको कस्तुरीको सुगन्ध बाहिर खोजी हिँडिरहेकी रहेछु। मेरो धरती, मेरो जन्मभूमि नै स्वर्ग रहेछ। जननी जन्मभूमि नै स्वर्गभन्दा महान रहेछ। पाँचौं पंक्तिमा उनी लेख्छिन्, बोल्यो हृदयले युग युगको तथ्य, स्वर्गको भाव एउटा कल्पना, जुन देशमा जन्मन्छ मान्छे त्यही त उसको स्वर्ग, मेरी जननी जन्मभूमि भारत भूमि मेरो स्वर्ग। र यहाँ उनले भन्छिन्, युगौँदेखि आफ्नो मनमा राखेर आएको त्यो स्वर्गको कल्पना, त्यो स्वर्गको भाव त केवल एउटा कल्पना मात्र रहेछ। मानिस जुन ठाउँमा जन्मन्छ त्यही धरती नै उसको स्वर्ग रहेछ। जन्मभूमि भारत नै उनको सुख आनन्द रहेछ। अन्तिम प्याराग्राफमा उनी लेख्छिन्, तिमीमा मेरो सुख आनन्द सौरभ, पाएँ जीवनको सम्पूर्णता, मेरो सशैव कथाको स्वर्ग, मेरो तरुण स्वप्नको कल्पना, मनिषी तपस्वीहरूको चिन्तना, मेरी जननी जन्मभूमि भारत भूमि तिमी स्वर्ग। र उनले अन्तमा लेखेकी छिन्, जन्मभूमि नै उनको सुख आनन्द र सुगन्ध रहेछ। यही जन्मभूमि नै उनले जीवनको सम्पूर्णता पाइन्, अथवा जीवन जन्मेर हुर्की एक पूर्ण मानव बन्द रहेछ जन्मभूमिमा। जननी जन्मभूमि भारत नै उनको स्वर्ग रहेछ। अन्तमा उनले बुझिन् कि बालककालको त्यो सुन्दर कल्पना, तरुणकालको त्यो मिठो सपना, स्वर्ग त यही जननी जन्मभूमि नै रहेछ भनेर। ऋषिमुनिहरूले तपस्या गरेको, चिन्तन गरेको यो पवित्र भूमि भारत नै उनको लागि स्वर्ग रहेछ। यसैले जननी जन्मभूमि स्वर्गभन्दा पनि महान रहेछ।